विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ। तपाईँ दर्शकका अगाडि सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, पशुपतिनाथ विश्वका हिन्दूहरूको आस्थाको धरोहर। भगवान पशुपतिनाथ आराध्य देव, प्राचीन र पुरातात्विकसँगै धार्मिक धरोहर क्षेत्र पशुपतिनाथ। महादेव भगवान पशुपतिनाथको मन्दिर नेपालमा हुनु नेपालीको गौरवको विषय हो। युनेस्कोले सन् 1979मा विश्व सम्पदा सूचीमा सूचीकृत गरेको हो। कुल 264 हेक्टर मध्ये करिब 84 हेक्टर क्षेत्रफल प्राचीन स्मारक क्षेत्र हो। तर पछिल्लो चरण पशुपति क्षेत्रको विकासको नाउँमा प्राचीनता मास्ने गरी 100 वर्षे गुरु योजना ल्याइएको छ। सरकारको राष्ट्रिय गौरवको आयोजना समेत रहेको पशुपति क्षेत्र विकास यति बेला कोषको प्राचीनता बाँच्ने कुनियतको शिकार बन्दैछ। भूमाफियाहरूको प्रभावमा पशुपति क्षेत्र आसपासको बस्ती हटाउने ग्रान्ड डिजाइनमा यो प्रक्रिया अघि बढेको छ। पशुपति क्षेत्रको विकासका नाउँमा कोषबाट अघि सारेको 100 वर्ष गुरु योजनाको चिरफार आजको मिसन न्युजमा। पशुपति क्षेत्र विकास कोषले 100 वर्षे गुरु योजना सार्वजनिक गरेको छ। पशुपति क्षेत्रको बृहत्तर विकास गर्न भन्दै पशुपति क्षेत्र विकास कोषले तयार गरेको गुरु योजना यति बेला विवादमा तानिएको छ। स्थानीय मौलिक बस्ती, जात्रा, पूजापाठ, धर्म संस्कृति मासिने गरी गुरु योजना आएको भन्दै स्थानीयले विरोध जारी राखेका छन्। पशुपति क्षेत्र विकास कोषले भुवनेश्वर मन्दिरदेखि सिफलसम्मको बस्ती हटाउने गरी 100 वर्षे गुरु योजना सार्वजनिक गरेको छ। चक्रपथलाई बौद्धमा सार्ने सम्मको योजना समेटेर 100 वर्षे गुरु योजना ल्याएको हो। पशुपति मन्दिरसँग सम्बन्धित रहेका सिफलका सम्पदाको संरक्षणका लागि बस्ती हटाउने गुरु योजना प्रस्ताव छ। भू उपयोगिता सहितको 100 वर्षे गुरु योजनामा पशुपतिनाथ प्राङ्गण विस्तारदेखि आर्यघाट हटाउने सम्मका छन्। तर स्थानीयले गुरु योजनाको चर्को विरोध गर्दै आएका छन्। पशुपति क्षेत्र विकास कोषले गुरु योजनाका नाउँमा प्राचीन बस्ती मास्न लागेको भन्दै स्थानीयको विरोध जारी छ। योजनामा लेख्न चाहिँ लेखियो, तर व्यवस्थापन कसरी गर्ने भनेर व्यवस्थापन व्यवहारिक पक्षमा कहीँ पनि देखिँदैन। खालि यहाँ के गर्छ ऊ, यहाँ भएका घरहरू हटाउने ऊ गर्ने मात्रै कुराहरू छ यसमा। र सम्पदा नाच्ने कुराहरूदेखि तपाईँ हेर्नु न, 72 सालको जुन भूकम्प छ, भूकम्पले
भत्काएको यहाँको संरचनाहरू जुन सम्पदाको संरचनाहरू छ, जस्तै विश्वरूपदेखि हेर्नु, अहिले योसँगैको यो भुवनेश्वरी मन्दिर हेर्नु होइन, अनि त्यसपछि आएर माथिको जेवाकेश्वरी मन्दिर हेर्नु, यो सम्पदाहरू सबै लथालिङ्ग भएको अवस्था छ। यो नै यिनीहरूले गर्न सकिरहेको छैन। यो अगाडिको बिल्डिङ हेर्नुहोस्, यो रणबहादुर शाहले त्यतिखेर भात खुवाउनुको लागि सबै जात जातिलाई एकै ठाउँमा राखेर भात खुवाउनुको लागि बनाएको एउटा दरबार हो। यसको अवस्था हेर्नुहोस् त, यसलाई संरक्षण गर्नुपर्ने यसको जिम्मेवारी होइन। भन्ने बेलामा संरक्षण गर्ने ऊ गर्ने भन्ने, तर कहीँ पनि देखिँदैन त्यस्तो संरक्षण गरेको। उसले ल्याउन चाहिँ ल्यायो, सबैले पढ्नेको हिसाबले उ गर्दाखेरि बाहिरबाट हेर्दा राम्रो छ उसको कुरो योजना, कहीँ कसैले पनि किन चाहिँ विरोध गर्यो भन्ने कुरो छ। तर यहाँ संस्कृति सम्पदा जुन चलाएको छ, यहाँ पशुपतिसँग जुन गाँसिएर बसेका यहाँका सम्प्रदाय जुन मानिसहरू छ, जुन जात्रा पर्वसँग सम्बन्धित मानिसहरू छ, उहाँहरू सबलाई विस्थापित गरिसकेपछि यहाँको संस्कृति जात्रा परम्पराहरू कसरी थेक्छ? कोषले यसअघि पनि अवधारणात्मक गुरु योजना ल्याएको थियो। 2053मा पशुपति क्षेत्रको अवधारणात्मक गुरु योजना लागू निर्धारित समयमा कार्यान्वयन गर्ने भनिए पनि त्यसको ठोस प्रभावकारिता देखिएन। राजनीतिक ओतमा कोषमा प्रवेश गर्नेहरू पशुपति क्षेत्रको विकास होइन, प्राचीन मूर्त सम्पदाहरूको विनाशमा कुनै न कुनै कोणमा सक्रिय भएका छन्। यसको अलावा पशुपतिको प्राचीन विशेषतामाथि आधुनिकताको लेप लगाएर मौलिकतालाई ध्वस्त पार्ने काम हुँदै आएको छ। पशुपति क्षेत्र विकासको स्थापना भए यताको समयलाई फर्केर हेर्दा विवाद भन्दा अरू केही भेटाउन गाह्रो छ। पछिल्लो समय पुनः गुरु योजनाको प्रस्ताव ल्याएर पाशुपत क्षेत्रमा कंक्रिटको थुप्रो लगाउने मौलिकताको विनाश गर्ने कदम अघि सारिएको प्रश्न हुन्छ। कोष सधैँ राजनीतिक भर्ती केन्द्र बन्दै आएको छ। दलको कार्यकर्ता भर्ती हुँदै जाँदा पशुपतिको सांस्कृतिक धार्मिक महत्त्वलाई घटाउने काम भएको छ। तर स्थानीयले पशुपतिको धार्मिक तथा प्राचीनताको संरक्षणमा योगदान दिएका छन्। यो प्राचीनता, यसको संस्कृति, यसको धरोहरलाई मासिनु हुँदैन, मेटिनु हुँदैन, छुनु पनि हुँदैन भन्ने मान्यता छ हाम्रो। किन यो हिन्दूहरूको धरोहर हो। यो तपाईँको एउटा कुरो बताउनुहोस्, विश्वमा 7 अरब मान्छे छन्, त्यसमा 1 अरब 30 करोड त हिन्दूहरू छन्। अनि ती सबै 1 अरब 30 करोडको तपाईँको आस्था केन्द्र हो पशुपतिनाथ भने सानो कुरा हो। यो चाहिँ के नेपाल 3 करोड मान्छेको नेपालीको मात्र होइन। यो सारा हिन्दू विश्वमा बस्ने हिन्दूहरूको यो क्षेत्र हो। यो चाहिँ मतलब के कम्युनिस्टहरू चाहिँ 20-25 जना 100 जनाले चाहिँ आएर राज्य गरेर यहाँ चाहिँ मतलब के पशुपतिनाथ परिवर्तन हुँदैन। पशुपति क्षेत्रमा गरिने परम्परागत जात्रा पर्व सांस्कृतिक परम्पराले जीवन्त बनाएका छन्। यी सबै पशुपति क्षेत्रका गहनाहरू हुन् जसले सिङ्गो विश्वलाई यस क्षेत्रप्रति आकर्षित गरेको छ। यसको गरिमा महत्त्वको जगेर्ना यिनै स्थानीयले गर्दै आएका हुन्। तर राजनीतिक भर्याङबाट कोषमा प्रवेश गर्नेहरूले पशुपतिको प्राचीनता मास्दै आएका छन्। यसर्थ गुरु योजनाको विषयमा सम्बन्धित निकायले पुनर्विचार गर्नुको विकल्प छैन। पशुपति क्षेत्रको दीर्घकालीन विकासका लागि भन्दै विक्रम सम्वत 2053मा पशुपति क्षेत्र विकासको अवधारणागत गुरु योजना आएको हो। गुरु योजना पश्चात पशुपति क्षेत्रको विकास भन्दा विवाद बढ्दै गएको छ। पशुपति क्षेत्र विकास कोषमा राजनीतिक कार्यकर्ता भर्ती गर्ने जब प्रचलन सुरु भयो तबदेखि पशुपति क्षेत्र सधैँ विवादमा पर्दै आएको छ। पछिल्लो कोषको गुरु योजना विवाद पनि यसैको निरन्तरता हो। स्थानीयको चर्को विरोध हुँदाहुँदै पनि कोषले बलजफ्ती गुरु योजना कार्यान्वयन गर्ने जोडमा छ। प्रस्तावित गुरु योजनाबाट विस्थापित हुने बस्तीको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। पहिलो अवधारणागत गुरु योजनापछि कोषले 100 वर्षे गुरु योजना प्रस्ताव गरेको छ। पशुपतिको समग्र विकास गर्न भन्दै गुरु योजना ल्याइएको हो। गुरु योजना आएसँगै स्थानीयले चर्को विरोध गरेका छन्।
धर्म संस्कृति मास्ने गरी गुरु योजना आएको भन्दै स्थानीयले विरोध गरेका हुन्। प्रस्तावित गुरु योजना पशुपति क्षेत्रमा आसपासका बस्ती विस्थापित गर्ने भएको छ। पशुपति विकास कोषको नयाँ गुरु योजना अन्तर्गत यहाँका प्राचीन बस्तीहरू हटाउने भनेपछि अहिले यहाँका स्थानीयहरू विरोधमा उत्रिएका छन्। केही दिनदेखि पशुपति क्षेत्र वरपरका स्थानीयहरू अहिले विरोध गरिरहेका छन्। यसै विषयमा बुझ्न हामी पशुपतिमै आइपुगेका छौँ। यहाँ एकजना स्थानीय हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। यो विशेष त अहिले पछिल्लो पटक यो जस्तै पशुपति विकास कोषले यो गुरु योजना अन्तर्गत तपाईँहरूले यो नयाँ बस्तीहरू हटाउने भनेपछि विरोधमा हुनुहुन्छ, खासै किन? अहिले पशुपति क्षेत्रमा चाहिँ पशुपति क्षेत्र विकास कोषले नयाँ गुरु योजना ल्याएको छ, 100 वर्षे गुरु योजना र 15 वर्षको कार्यकाल छ त्यसमा। र यो 15 वर्ष कार्यकालमा पशुपति क्षेत्र विकास कोषले त्यो नयाँ गुरु योजनामा विशेष चाहिँ यहाँका प्रायः प्राचीन बस्ती सबै हटाउने किसिमको गुरु योजना ल्याएको छ। र उहाँहरूले त्यो यहाँका प्राचीन भएका पुरातात्विक घरहरू र प्राचीन बस्तीलाई हटाएर त्यहाँ चाहिँ आधुनिकीकरण सहर बनाउने जस्तो उहाँहरूले परिकल्पना गर्नुभएको छ। त्यसकारणले यसको हामी घोर विरोध गरिरहेको छौँ। हामीलाई योभन्दा अगाडि पनि 2056 सालमा नयाँ त्यो बेला 10 वर्षे गुरु योजना ल्याएको थियो। त्यो 10 वर्षे गुरु योजनामा पनि यहाँ भएको हामीले यहाँ देख्न सक्छौँ। यो अगाडि जुन खाली पार्ट त्यहाँ तपाईँको 119वटा घर थियो। त्यो 119वटा घरहरू पशुपति क्षेत्र विकास कोषले 2059 सालमा यो चाहिँ अन्तरिम काल भएको बेला उहाँहरूले भट्काएको स्थिति छ। र त्यहाँको 119वटा घर, त्यस्तै चाहिँ हाम्रो योभन्दा अगाडि यो बनकाली छ, त्यो जुन पार्क बनिरहेको हामी देख्न सक्छौँ। त्यो बनकालीको पार्कको पनि तपाईँको करिब 200वटा घर, बनकाली पार्क र तपाईँको तिलगङ्गाको त्यो हामी अलिक खाली ठाउँहरू देखिरहेको छौँ। त्यो खाली ठाउँमा भएको जुन पार्कहरूको चाहिँ करिब यो 2059 सालमा 2056 सालको 10 वर्षे गुरु योजना अनुसार उहाँहरूले यहाँको 300 चान्चन घरहरू चाहिँ यहाँको भट्काएको स्थिति छ। र करिब 2025 यहाँका जो स्थायी सोवासीहरू विस्थापित भएको स्थिति छ। यहाँका बस्तीहरू कुन खाली गर्दैछ? अब अहिलेको चाहिँ जुन यो नयाँ गुरु योजना यो अहिले 15 वर्षे गुरु योजना अनुसार अहिले बाँकी भएको यो अगाडिको जुन यो पार्ट छ, यो भुवनेश्वर र दक्षिणामती मन्दिरको जुन यो पारी रहेको यो सबै यहाँबाट लगेको पहिलो चरणमा उहाँहरूले 30वटा घर भनेर भन्नुभएको छ होइन। त्यसपछि दोस्रो चरणमा यहाँबाट तपाईँको रिङ रोड पारीसम्म र त्यसपछि रिङ रोड पारीबाट जयबागेश्वरी होइन, जयबागेश्वरीको मन्दिरबाट पारी रहेको कालो पुलसम्मको घरहरू उहाँहरूले खाली गर्ने भन्ने राखिरहेछ भने, अर्को कुरा यहाँ गुजेश्वरीको पहिलो चरणमा गुजेश्वरीको 82वटा घरहरू होइन। त्यस्तै तपाईँको यहाँ देउला टोलको त्यो सूचना विभागबाट मुनिको एयरपोर्ट मुनिको त्यहाँका सम्पूर्ण बस्तीहरू, त्यस्तै चाहिँ यता माथिको सगन टोल र यहाँ माथि सगन टोल नवाली टोल लगायत चाहिँ त्यो तपाईँको जयबागेश्वरीको कालो पुलसम्मको घरहरू चाहिँ भट्काउने र त्यहाँको बस्ती सबै खाली गर्ने चाहिँ परिकल्पना गरिएको छ पशुपति क्षेत्र विकास कोषले। त्यसैकारणले जसरी यो जो तपाईँले देख्नुभयो हामी जहाँ उभिरहेका छौँ यहाँका कतिवटा घरहरू यहाँ जस्तै अब यहाँ देख्नुहोस् यो प्राचीन कालको मन्दिरहरू पनि छ होइन। तपाईँ के छ अब यो चाहिँ के छ भने प्राचीन कालको मन्दिरहरू मूर्तिहरू छ होइन, मूर्तिहरू छ। अब यहाँ चाहिँ तपाईँको लिच्छवी काल अगाडिदेखिका हामीले मूर्तिहरू शिवलिङ्गहरू यहाँ जहाँ हेऱ्यो त्यहीँ शिवलिङ्गहरू छ चारैतिर। यो पशुपति क्षेत्र भनेको भगवान् पशुपतिनाथ बिचौँ बिच विराजमान भएर यहाँ चारैतिर देवी देवता र शिवलिङ्ग र चाहिँ 10 दिक्पाल ल चाहिँ यो 9वटा ढोका 9वटा डबली 9वटा चोक होइन। त्यस्तै नवशक्ति पीठ र 10 दिक्पालले घेरिएको यो चारैतिर यन्त्राकारमा बनेको छ यो पशुपति क्षेत्र। र यसका तपाईँको तलको जुन 2056 सालको गुरु योजनाले यहाँका 2-3 टोलहरू नष्ट गरे भने अब यो माथि चाहिँ यो अबको नयाँ गुरु योजनाले अबको जुन नयाँ गुरु योजनाले चाहिँ यो जुन देखाएको छौँ नि हामीले यहाँबाट कतिवटा घर पर्छ भने अब यहाँबाट माथिको उहाँहरूले पहिलो चरणमा 30वटा घर छ भने त्यसपछिको चाहिँ तपाईँको यहाँबाट सिफलसम्मको लिने हो भने उहाँहरूको करिब 2250वटा घरहरू छ। भनेपछि तत्कालको लागि चाहिँ 30वटा घरमा मध्ये चाहिँ यी घरहरू यही अगाडिको घरहरू, यो अगाडिको जुन लाइनै उहाँहरूले 30वटा घर, यो यहाँको 30वटा घर छ, गुजेश्वरी पारीको 82वटा घर छ होइन। त्यस्तै उमाकुण्डको 2वटा घर छ होइन। त्यस्तै देउला समाजको त्यहाँको त सबै बस्ती छ। त्यसरी करिब उहाँहरूले पहिलो चरणमा 200वटा जति चाहिँ घरहरू भट्काउने उहाँहरूको प्लानिङ छ भने तेस्रो र चौथो 15 वर्षसम्ममा उहाँहरूले यहाँको 2000वटा घर 2025वटा घर भट्काउने
उहाँहरूको प्लान छ। एकदम यो घरहरू सबै पर्छ। उहाँहरू पहिलो चरणमा चाहिँ पर्दैन, दोस्रो चरणमा यी घरहरू चाहिँ सबै जाने स्थिति छ। अनि अर्को एउटा कुरा के छ भने यो पशुपति यो जुन यो हाम्रो पाचा टोल हो, यहाँ हाम्रो पाचा गणेश छ होइन, यो गणेश यो यहाँबाट यसलाई पहिला चाहिँ पशुपति क्षेत्रलाई स्वर्णपुरको रूपमा लिइन्छ। यहाँ पहिला सुनको यो ढुङ्गाहरू सबै सुनको थियो भन्छन्, पशुपतिनाथदेखि यहाँसम्म जयबागसरीसम्म सुनको नै ढुङ्गा बिसाइरहेको स्वर्णपुरको रूपमा लिइन्थ्यो पहिला। अब अहिले चाहिँ यो तपाईँको पाचा टोल भन्छ यसलाई चाहिँ। अनि त्यसपछि डट्ठु टोल छ, यहाँ 9वटा टोल छ, 9वटा डबली 9वटा चोक छ। यसरी यहाँ चाहिँ 9 जातीय चाहिँ सम्प्रदायहरू बस्छन् होइन। यसमा हाम्रो राजोपाध्याय, राजभण्डारी, जोशी, त्यस्तै तपाईँको कपाली, सङ्गत होइन, नाउ, त्यसरी चाहिँ जे होस् 9वटा जातीय समाज चाहिँ बसिएको यो नवजातीय सम्प्रदाय एउटा सुसङ्गठित यो प्राचीन यो बस्ती हो यो पाशुपत क्षेत्र। के छ यो तपाईँहरूको अब के गर्नुहुन्छ पशुपति क्षेत्रलाई विकास कोषलाई के होइन यो त के छ भने यो प्राचीन बस्ती हो। यो पशुपति क्षेत्र यो पशुपति क्षेत्र विकास कोषले जुन अहिले नयाँ गुरु योजना ल्याए, यो पशुपतिनाथ यो हाम्रो एउटा सानो कसैको घर होइन। यो पशुपति विकास कोषले चाहिँ आफ्नो घर जस्तो रूपमा उहाँहरूले लिइराख्नु भएको छ। यो दुःखको कुरा, यो विश्व सम्पदा सूचीमा परेको र 100 करोड हिन्दूहरूको आस्थाको केन्द्र हो, त्यस्तै 200 करोड बुद्धिस्टहरूको पनि एउटा आस्थाको केन्द्र हो भने चाहिँ विश्व सम्पदा सूचीमा परेकोले गर्दा सम्पूर्ण प्राचीन संस्कृति र यो परम्परा र सभ्यतालाई बुझ्ने सम्पूर्णको लागि यो धरोहर हो र नेपालको गौरव हो। यो दुःखको कुरा पशुपति क्षेत्र विकास कोषले यसलाई बुझेन। र अर्को कुरा के छ भने पशुपति क्षेत्र विकास कोषले यसलाई पशुपतिनाथलाई पशुपति बनाऊ, किन त्यो तिरुपति बनाउनु पर्यो? हाम्रो कुरा त्यही मात्र हो। पशुपतिनाथमा यहाँ आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ, आफ्नै सभ्यता छ। यहाँको पाशुपत संस्कृति जुन हुन्छ, यहाँका जुन सो जाति जुन नेवारहरूले जुन तान्त्रिक विधिबाट पूजाहरू गरिन्छ र जात्रा हुन्छ, यहाँ 1 महिनामा 22वटा जात्रा हुन्छ, त्यस्तै 108वटा पर्वहरू हुन्छ। यहाँ वर्षभरि नै जात्रा पर्वहरू चलिरहने एउटा सुसङ्गठित र एउटा सभ्य यो पाशुपत संस्कृति हो। यो संस्कृतिलाई बचाउनु पर्यो। यहाँको बस्ती भएन भने त्यो संस्कृति सबै नष्ट हुन्छ। नेपालभरिका सम्पूर्ण धार्मिक जन, सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण राष्ट्रियवादीलाई यही अनुरोध गर्न चाहन्छौँ, पशुपति पनि भोलि केही गरी यो गुरु योजना लागू भयो भने यहाँ बस्ती खाली भयो भने मात्र पशुपतिनाथ मात्र सिधा रहन्छ र यहाँ एउटा म्युजियमको रूपमा रहन्छ र त्यो पशुपतिनाथलाई पनि बेचेर पठाउँछ। त्यसकाले यो सबैलाई सावधान गर्न चाहन्छौँ, नेपाल सरकारलाई सावधान गर्न चाहन्छौँ। विकास कोष खारेज गर्नुपर्छ, यो गुरु योजना खारेज हुनुपर्छ तुरुन्तै र त्यहाँ भएका भ्रष्ट कर्मचारीहरूलाई तुरुन्त हटाउनुपर्छ। यही हाम्रो माग। अब यहाँ के छ भने यो त विकास कोष त सरकार भन्दा पनि अलग भयो, उहाँहरूले निरङ्कुशता आफ्नो रूपमा चलाइरहेको छ। त्यसकारण यो विकास कोष खारेज गर्नुपर्छ, सोवासी स्थानीयले चलाउनुपर्छ, धार्मिक समाजले चलाउनु पर्यो पशुपति क्षेत्र विकास कोष, तब मात्र हाम्रो विकास हुन्छ। तब मात्र पशुपतिनाथलाई पशुपतिनाथ रूपमा लाउनु पर्यो। यहाँको धर्म संस्कृति परम्परा सभ्यता पाशुपत संस्कृतिलाई बचाउनु पर्यो। प्राचीन बस्तीहरू भएको ठाउँमा यो जात्रा पर्व धर्म संस्कृतिहरू चल्ने ठाउँमा उसले चाहिँ यो बस्तीहरूलाई पहिला खाली गराउने, त्यसपछि यहाँ विविध कुराहरू निर्माण गर्ने भन्ने लेखेको कुराहरू चाहिँ हामीले प्राप्त गरेको कारणले यसको हामीले यो पुरै खारेजी गरेर यो खारेजी सँगसँगै यो अहिले यो गुरु योजना बनाउन जो संलग्न छ उहाँहरूलाई चाहिँ यो बर्खास्त गर्ने अथवा उहाँहरूको राजीनामा माग गरिसके पछाडि अनि पनि नयाँ कमिटीसँग मात्र छलफल गर्ने नयाँ तरिकाबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो सोच हो। सरकारले जबरजस्ती गरेर जनतालाई मार्न खोज्यो भने हामी मर्दिन्छौँ। हामीले यो भूमि त्यागेर जानु पर्यो भने त हामी यही बाटोमा सुत्छौँ, मर्छौँ, आफ्नो भूमिको लागि, आफ्नो धर्मको लागि, आफ्नो संस्कृतिको लागि। यो त धर्म संस्कृति जोगाउनेसँगको कुरा छ, यो त यो परम्परासँग गाँसिएको कुरा छ, यो थोरै घरको मात्र कुरा छैन। यहाँबाट यो घर हट्दै छैन, यहाँबाट घर हटाउन खोजिरहेको छैन, यहाँको जीवन्त संस्कृति हटाउन खोजिरहेको छ पशुपति क्षेत्र विकास कोषले। यहाँको जात्रा पर्वलाई लोप बनाउन खोजिराखेको छ। यहाँ आउने के पशुपति क्षेत्र विकास कोषले बनाउने यो अब मानौ न यहाँ आउने पर्यटकहरूको लागि भनेर राम्रो गर्ने ठुलो होटलहरू बनाउने भनेर होटल हेर्न आउने होइन पर्यटकहरू, यहाँको जात्रा हेर्न आउने हो। यहाँको पर्व संस्कृति जीवन्त संस्कृति देखाउनु पऱ्यो नि। यहाँ अहिले तपाईँले देख्न सक्नुहुन्छ यो 56 सालदेखिको 57 सालको गुरु योजनामा जति पनि घरहरू खाली गरेर पठायो, त्यो खाली गरेको ठाउँहरूको रूप हेर्नुहोस् कति बेरूप बनाएर राखेको छ। पशुपति सरसफाइ छ, पशुपतिमा एउटा सार्वजनिक शौचालय सभ्य र राम्रो खालको छ। उसले भत्काएर राम्रो गर्छु मुखले भनेर हुँदैन, कागजमा लेखेर हुँदैन। आज पशुपतिको वास्तविक अवस्था हेर्नुहोस्, दयनीय अवस्थामा छ। कोषले गुरु योजना प्रस्ताव गरेपछि स्थानीय सरकारदेखि यसको विपक्षमा उभिएको छ। जनप्रतिनिधिदेखि सम्बन्धित पर्यटन मन्त्रालयले समेत यसको विरोध गरेको हो। पशुपति क्षेत्रको मौलिकता, प्राचीनता, ऐतिहासिकतासँगै संरक्षणको विपक्षमा गुरु योजना आएको भन्दै
उनीहरूले विरोध गरेका हुन्। विगतमा पनि कोषले पशुपतिको समग्र विकास गर्न भन्दै बस्ती हटाइएको थियो। बस्ती हटाएको क्षेत्रमा कुनै पनि संरचना खडा गरिएको छैन। पछिल्लो गुरु योजनाले पनि यही नियति भोग्ने पक्का छ। सरकारले विक्रम सम्वत 2044मा पशुपति क्षेत्रको संरक्षण सम्वर्धन गर्न भन्दै ऐन ल्याएको हो। पशुपति क्षेत्र विकास कोष ऐन 2044लाई कार्यान्वयनमा आइसकेपछि यसको संरक्षण सम्वर्धनको प्रयास नभएका पनि होइनन्। तर धार्मिक आस्थाको धरोहरमा सरकारले राजनीतिक भर्ती सुरु गरेपछि पशुपति क्षेत्र सधैँ विवादको तगारो बन्दै आएको हो। राजनीतिक आशीर्वादमा धार्मिक क्षेत्रमा प्रवेशले पशुपति थिलथिलो बनेको हो। पछिल्लो विवाद त्यही श्रृङ्खलाको परिणाम हो। पशुपति क्षेत्र विकास कोषको गुरु योजना यसभन्दा अगाडि 2056 सालमा स्वीकृत गुरु योजना जुन कार्यान्वयन सुरु भएको थियो, 10 वर्ष योजना समाप्त भइसकेपछि त्यो अवधारणात्मक गुरु योजना थियो र अहिले बृहत्तर पशुपति क्षेत्रको गुरु योजना निर्माण गर्ने कार्यको क्रममा पशुपति क्षेत्र विकास कोषले एउटा गुरु योजनाको प्रारूप खाका तयार गरेर परिषदले पास गरेर चाहिँ नि अहिले मन्त्रालयमा पुगेको छ र मन्त्रालयमा पुगिसकेपछि सम्बन्धित स्थानीयवासी सरोकारवालाहरूसँग राय प्रतिक्रिया लिने, अन्तर्क्रिया गरेर अनि त्यसपछि चाहिँ नि पुनः यसलाई केही परिमार्जन गर्नुपर्ने भए परिमार्जन गरेर पेश गर्ने भन्ने हिसाबले चाहिँ छलफलको क्रम चलिरहेको छ। विशेष गरी स्थानीयहरूको सहमतिभन्दा पनि स्थानीयहरूले हामीलाई यसमा सहभागी बनाइएन भन्ने उहाँहरूको गुनासो छ र त्यसैका लागि नै पशुपति क्षेत्र विकास कोषले अन्तर्क्रिया कार्यक्रम अघिल्लो हप्ता पनि हामीले आयोजना गर्न खोजेको थियौँ, तर त्यो दिन उहाँहरूको समय अनुकूल पनि भएन र हामीले हेर्न पनि पाएको छैनौँ भन्ने हिसाबले उहाँहरूले त्यसकोमा सहभागी हुनुभएको छैन। अब पुनः हामी यो उहाँहरूसँग फेरि बसेर छलफल गर्छौँ। निश्चित रूपमा पशुपति क्षेत्र विकास कोषको मौलिक बस्ती हटाउने कुरा होइन नै। यहाँको प्राचीन वस्तुहरू, प्राचीन चाहिँ नि बस्तीहरूलाई संरक्षण गर्ने, उजागर गर्ने नै निश्चित रूपमा हो। त्यसरी हटाउनका लागि चाहिँ नि पुरातात्विक नम्सले पनि दिँदैन र सँगसँगै युनेस्कोले पनि त्यसलाई चाहिँ नि स्वीकार्दैन। त्यसकारणले पुरातात्विक नम्स र युनेस्कोको मापदण्डभित्र रहेर नै हाम्रो गुरु योजना तयार हुन्छ। अब यो गुरु योजनाले पशुपति क्षेत्रभित्र रहेका 500 भन्दा बढी मोनुमेन्ट्सहरू यहाँ रहेका छन्। विभिन्न चाहिँ नि मठ मन्दिरहरू रहेका छन्। यहाँ विभिन्न किसिमका जात्राहरू, पर्वहरू, विभिन्न किसिमका चाहिँ नि पूजा आजा र कहीँ पनि चाहिँ नि विश्वभरि नै नभएका त्यस्ता किसिमका चाहिँ नि सांस्कृतिक परम्पराहरू हामी यहाँ रहेको छ। ती सबैलाई उजागर गर्ने हिसाबले र तिनीहरूलाई चाहिँ नि प्रतिस्थापन कति लोप भएका छन्, प्रतिस्थापन गर्ने हिसाबले चाहिँ नि यहीँ फेरि पुनः स्थापना गर्ने हिसाबले नै यो गुरु योजनामा समेट्ने प्रयास गरिएको छ। अहिले सायद त्यो सबै कुरा जानकारी नभएको अथवा बुझिन सकेको पनि हुनसक्छ र हामीसँग अन्तर्क्रिया भएको पनि छैन नि त सबै कुरा जानकारी पाउनका लागि चाहिँ नि। त्यो हिसाबले उहाँहरूले त्यो भन्नुभएको, तर निश्चित रूपमा यहाँका प्राचीन बस्तीहरू जो छन् तिनीहरूलाई चाहिँ नि यहाँबाट हटाउने भन्ने चाहिँ नि गुरु योजनामा त्यस्तो छैन। अझ लुप्त भएका चिजहरू परम्परा साबिकमा के कस्ता किसिमका चाहिँ नि अब 200-400 वर्ष अगाडि के किसिमका चाहिँ नि थिए त्यस्ता किसिमका प्रमाणहरू फेला पऱ्यो भने तिनीहरूलाई पनि यहाँ पुनःस्थापना गर्ने, त्यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने किसिमको चाहिँ नि छ। निश्चित रूपमा त्यस्तो होइन र चाहिँ अहिले जे मिडियाहरूमा आइराखेको छ ब्रह्मनाल सार्ने, पूर्वपट्टिको चाहिँ नि आर्यघाटलाई चाहिँ उ गर्ने भन्ने कुराहरू होइन। किनभनेदेखि चाहिँ नि त्यस्ता चिजहरू त्यस्तो हुँदैन। त्यो चाहिँ नि हुने असम्भव कुराहरू हुन्। ती चाहिँ नि वास्तवमा हुनसक्छ जहाँ भइरहेका ती चिजहरू छन् त्यसको केही अंशहरू चाहिँ नि अर्को ठाउँमा चाहिँ नि पुर्याउने सम्मका हुन सक्छन्, तर जहाँको त्यही नै त्यसको महत्त्व त्यही छ र त्यही नै रहन्छ। त्यसलाई चाहिँ नि कसैले पनि चाहिँ नि यहाँ सार्छु भनेर अथवा उ गरेर चाहिँ सार्न सक्ने अवस्था हुँदैन। त्यो यो चाहिँ के छ भने प्राचीन स्मारक संरक्षण ऐन र युनेस्कोले तोकिदिएको विश्व सम्पदा जुन क्षेत्र तोकिएको छ नि त्यो क्षेत्रभित्र रहेका जति पनि संरचनाहरू छन् ती संरचनाहरू निश्चित रूपमा अब हामीले तयार गर्दाखेरिको अवस्थामा मापदण्डभन्दा विपरीत हुने गरी चाहिँ हामीले बनाउन सक्दैनौँ, बनाउनु हुँदैन पनि। वास्तवमा त्यसभित्र मात्रै बन्छन्। त्योभन्दा बाहेक स्मारक क्षेत्रभन्दा बाहेकको क्षेत्रमा मात्रै हामीले नेपाल सरकारले अथवा चाहिँ महानगरपालिकाले तोकेको मापदण्डअनुसार संरचनाहरू बन्ने हुन्। यो पशुपति क्षेत्र पुरै 264 हेक्टर हो र अहिलेको गुरु योजना चाहिँ नि 264 हेक्टर क्षेत्रलाई नै मध्यनजर राखेर
यो चाहिँ नि 100 वर्षसम्म का लागि भनेर अहिले सोचिएको चाहिँ नि गुरु योजना हो। त्यसले गर्दाखेरि चाहिँ नि निश्चित रूपमा यो पशुपति क्षेत्रको सबै भागलाई नै समेटेर कति ठाउँमा चाहिँ नि बस्तीहरू रहन्छन्, कति ठाउँमा चाहिँ नि सुविधा विस्तारका कुराहरू छन्, कतिपय ठाउँमा चाहिँ नि यो सम्पदा चाहिँ नि को चाहिँ उजागर गर्नुपर्ने स्थिति छ, कति ठाउँमा चाहिँ नि अब पोखरी कुण्डहरूको चाहिँ उत्खनन गर्नुपर्ने हुन्छ, शिवलिङ्गहरू विभिन्न ठाउँमा छन्, ती सबैलाई चाहिँ नि गर्ने हो। त्यसकारणले निश्चित रूपमा 264 हेक्टर क्षेत्रभित्रकै योजना चाहिँ नि यसमा समावेश भएको छ। निश्चित रूपमा परम्परागत पुरानो चाहिँ नि प्राचीन बस्तीहरू बाहेक अरूलाई चाहिँ नि हटाउने गरी नै यो गुरु योजनामा प्रस्ताव गरिएको छ। अब स्थानीयहरूसँग छलफलका लागि हामीले तपाईँहरू आउनुहोस् छलफल गरौँ भन्ने किसिमको कुरा भएको छ। उहाँहरूले चाहिँ अहिले इन्कारै गरिराख्नु भएको छ। विभिन्न किसिमका उहाँहरूले आफ्नो किसिमले चाहिँ आन्दोलनका कार्यक्रमहरू पनि गर्छौँ भन्ने किसिमको जानकारीहरू आइराखेको छ। तर निश्चित रूपमा स्थानीय सरकार, स्थानीय व्यक्ति सबैको अन्तर्क्रिया सुझावकै आधारमा मात्रै यो गुरु योजना कार्यान्वयन हुन्छ अथवा गुरु योजना चाहिँ नि पारित हुन्छ। वास्तवमा पशुपतिनाथ आराध्य देव विश्वका हिन्दूहरूको आस्थाको केन्द्र हो। धार्मिक पर्यटनको मुख्य अब्बल गन्तव्य समेत रहेको पशुपतिको आकर्षण प्राचीनता, ऐतिहासिकता, मौलिकता र पुरातात्विक छ। यसको गरिमा र गौरव उच्च छ। धार्मिक आस्थाले भरिपूर्ण क्षेत्र देवभूमि हो। देवभूमिमा राजनीतिको रङ प्रवेश गरेपछि धार्मिक आस्था र धरोहरमाथि हमला हुँदै आएको छ। पछिल्लो समय 100 वर्ष गुरु योजनाले पशुपति क्षेत्रमाथि घुमाउरो पाराबाट अतिक्रमण गर्न खोजिएको छ। प्राचीनताको विरुद्धमा आधुनिकताको लेप लगाएर तोडमोड गर्न खोजिएको छ। रैथानी बस्ती उठाएर कङ्क्रिट ठड्याउने र कमिसनमा कोषलाई समृद्ध बनाउने अदूरदर्शी योजना हो। यसर्थ प्रस्तावित गुरु योजनामा स्थानीयसँग बृहत छलफल गरी पशुपतिको मौलिकता, प्राचीनता, धार्मिक र पुरातात्विक गरिमालाई अक्षुण्ण राखी अघि बढ्न सरकारले नै हस्तक्षेप गर्न आवश्यक छ। हवस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।